यही असार 22 गते आइतबारको दिन हरिशयनी एकादशी परेको छ। यो तुलसी रोप्ने एकादशी हो। यो एकादशीलाई देवशयनी हरिशयनी एकादशी पनि भन्दछन्। यो एकादशीदेखि 4 महिनासम्म भगवान विष्णु पातालमा गएर शयन गर्नुहुन्छ। यो एकादशीदेखि प्रारम्भ हुने चतुर्मासमा परेका सबै एकादशीहरू सबैले उपास्न सकियो, व्रत बस्न सकियो भने जीवनमा आमूल परिवर्तन हुनेछ। जय शम्भु, जय श्री विष्णु।